जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। श्रीशैलेशदयापात्रं धीमभक्त्यादिगुणार्णवं यतीन्द्रप्रभं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। मोहतस्तवितराणि क्रियायमेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकादिशचन्द्रं सदरिपुमदसत्यं मयानन्तरैकशिष्यं सकलवरिष्ठं योगिराजं भजामि। मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परमो यानो नारायण परमतमः नारायण परमो यानो नारायण परागति। नारद उवाच नारद ऋषिले संत शिरोमणि विरक्त शिरोमणि नारद ऋषिले युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ, हे युधिष्ठिर महाराज, एवं वृत सतत धृतिर हिरण्यकश्यपो रथ प्रादात तत्तपसा प्रीतो वरान्तस्य सुदुर्लभान्। यस्ता प्रकारले प्रार्थना गरेपछि हिरण्यकशिपुले प्रार्थना गर्यो, मलाई वरदान दिनुहुन्छ भनेर जति पनि हिजोको पाठमा जति जस्तो जस्तो वरदान दिनुभयो, अब प्रसादात तस्य प्रीतः कृपाले प्रदात प्रादात प्रकर्षेण अदात तपसा प्रीतः। अब तपस्याले प्रसन्न भएका छँदा दुर्लभ वरहरू पाइ नसक्ने वरहरू त्यसको लागि दिनुभयो ब्रह्माले। र ब्रह्मबाट ब्रह्माजी भन्नुहुन्छ तात भन्नुहुन्छ, तात भनेको हे नानी भन्नुभयो, हे पुत्र भने पनि भयो, हे प्रिय। इमे दुर्लभाः पुंसाम यान वृणिष्ये वरान मम। मदेखि यी दुर्लभ पुरुषहरूले पाइ नसक्ने भएका यी वरदान वरान यान वरान जो वरदान वृणिष्ये म दिन्छु। तथापि त्यसो तापनि हे अङ्ग यत अपि दुर्लभान वितरामी, तथा त्यस्ता प्रकारको मैले वितरामी म दिँदैछु। ततो जगाम भगवान अमोघानुग्रहो विभु पूजितो सुरवरेण स्तूयमान प्रजेश्वरैः। त्यहाँदेखि पछिबाट त्यस्तो वरदान दिइसकेर अब अमोघ अनुग्रह भएका विभु भनेको व्यापक समर्थ ब्रह्माजी भगवान
शक्तिसहित भएका, ऐश्वर्यले युक्त भएका ततः त्यहाँदेखि असुरवरेण हिरण्यकश्यपुले पूजिता प्रशंसा पूजित पूजा गरिएका छँदा र प्रजेश्वरै भनेका ती ऋषि अरू प्रजापति ऋषिहरूसहित आउनुभएको थियो हो। उनीहरूसहित स्तूयमान स्तुति गरिँदा छँदा अब त्यहाँबाट जानुभयो जग्गामा। त्यहाँबाट जानुभयो ब्रह्माजी। एवं लब्धवरो दैत्य, अब यस्तो प्रकारले वरदान पायो दैत्यले, हिरण्यकशिपुले। अब उसको शरीर कस्तो भयो? वपुः शरीरम भ्रमत हेममयम, जसरी उज्यालो बनाएको अग्निमा पोलेको उज्जवल भएको सुवर्ण जस्तो छ त्यस्तो प्रकारको शरीर भयो, त्यस्तो तेज भयो। वरदान पनि पायो, तपस्याको तेज प्राप्त भयो। र अनि अब मलाई कसैले केही गर्दैन भनेर भ्रातुर्पदम अनुस्मरण, हिरण्यकशिपुले हिरण्याक्ष भाइको वध गरेको हुनाले अनि त्यो सम्झिँदै भगवती भगवान हरि विष्णुमा द्वेषम अकरो, द्वेष गरौँ, रेस गरौँ। अब यसलाई कहाँबाट भेटौँ, बदला लिनु पर्यो भन्ने यो विचार गरौँ, द्वेषभाव गरौँ। सविजित्य द्वेषभाव गर्दै गर्दै अब भेटेन उसले। सविजित्य दिशा सर्वा लोकांश त्रिन महासुर, त्यो अत्यन्त श्रेष्ठ दैत्यराज स महासुर दिशा सर्वा दिशा विजित्य, सम्पूर्ण दिशा जितो, चारौँ ओर गएर सम्पूर्ण राजा लोकपालहरूलाई जितेर, लोकांश लोकपालहरूलाई पनि जितेर त्रिन, अब तीनै लोकलाई शासन गर्न लाग्यो। देवासुर मनुष्येन्द्रान् गन्धर्व गरुरो रगान, अब देवता भए, असुर भए, मनुष्यहरू भए, इन्द्रादि देवताहरूले, गन्धर्वहरूले, गरुड उरगान भनेको त्यो सर्पहरू, शेष आदि गरिएका सर्पहरू, यिनीहरूले पनि उसलाई स्तुति गाना वन्दना गरे, बसमा पारो, सिद्ध चारण यिनीहरूले गाना गर्न लागे, चारण सिद्ध विद्याध्रान, अब विद्याध्र यिनीहरूले, अनि ऋषिहरूले पनि वैदिक मन्त्रले पो सेवा गर्नु पर्यो। पितृपतिन, पितृकापति, अर्यमा आदि गरिएका दिव्य पितृहरूले, मनुहरूले, यक्ष रक्ष पिशाच एसान, यी पिशाचहरूले प्रेत भूत पतिनाथ, प्रेत भूत प्रेत यी सब पहिले उसलाई, अब किनभने यी सब पहिला बस पार्यो उसले। सर्वसत्व पतिन जित्वा, सम्पूर्ण प्राणीहरूका पतिहरूलाई, सत्व भनेको प्राणी, सर्वसत्व पतिन ठुल्ठुला श्रेष्ठ राजाहरूलाई पनि जितेर त्यो विश्वका जति थिए सम्पूर्णलाई जितेर बसमा आनियो। बसमा ल्याएर लोकपालानाम स्थानानि तेजसा सह जहार, अब तपस्या गरेको तेजी छ, अनि सम्पूर्ण लोकपालहरूको स्थानहरूलाई उसले लुटो जहार हरण गरेर उसैले शासन गर्न लाग्यो। हिरण्यकशिपु यस्तो प्रज्वलित भयो तपस्याबाट। देवोद्यान श्रियाजुष्ट मध्यास्ते स्म त्रिविष्टवम, अब देवताको उद्यान भनेको बगैँचा, ऐश्वर्य, जुष्टम सेवित भएको त्यस्तो ऐश्वर्य उद्यान, बगानले युक्त भएको उद्यान भर बगैँचा, सम्पूर्ण नन्दन वन, त्रिविष्टपम त्यसले युक्त भएको त्रिविष्टपम स्वर्गम, स्वर्गमा अध्यास्ते स्म बस्तो भयो। अब इन्द्रासनमा गएर बस्यौँ यस्ता प्रकारले। महेन्द्र भवनम साक्षात् निर्मितम विश्वकर्मणा, विश्वकर्माले निर्माण गरिएको बनाएको साक्षात् महेन्द्र भवनम, इन्द्रको भवन स्वर्गलाई अब त्यस्तोमा बस्यो शासन गरेर। कस्तो थियो त्यो? त्रैलोक्य लक्ष्म्यायतनम अध्युवासा खिलर्धिमत्त, तिनै लोकको लक्ष्मी भनेको ऐश्वर्यले युक्त भएको आयतन थियो स्थान, त्यो स्वर्गलोक त्रिविष्ट
अखिल रिद्धिमत सम्पूर्ण ऐश्वर्यले परिपूर्ण भएको थियो। हो त्यस्तामा गएर इन्द्रासनमा भनौँ अधिउवास अध्युवास बस्दो भयो। सिंहासनमा बसेर शासन गर्न लाग्यो स्वर्गमा। अब यतापट्टि कस्तो थियो त्यो स्वर्ग स्थान? यत्र भनेको त्रिविष्टपे विद्रुम सोपान। अब विद्रुम भनेको विद्रुम मणिका सोपानहरू सिँढीहरू थिए। महामारकता भुवः पृथ्वीमा चाहिँ महामारकत मणिले जडित गरेको अत्यन्त उज्जवल यस्तो थियो स्वर्ग। यत्र जहाँ स्फटिक कुड्यानी स्फटिक मणिहरू लगाएको थियो। कुड्यानी भनेको भित्ता भित्तामा स्फटिक मणिको ज्योतिले उज्यालो भएको उज्जवल भएको। फेरि वैदुर्य स्तम्भ पङ्क्ताय वैदुर्य नाउँ गरेको मणिका स्तम्भ भनेका खम्बाहरूको पङ्क्ताया। अब धेरै थिए खम्बाहरू पङ्क्ति सबै वैदुर्य मणिले युक्त भएका त्यस्ता स्तम्भहरू थिए। स्तम्भ भनेको खाँबा भनौँ हाम्रो भाषामा। अब त्यो पङ्क्तिले युक्त भएको त्यस्तो स्थानमा गएर रह्यो स्वर्गलोकमा। यत्र चित्रबिता नानी पद्मरागा सनानी छ, जहाँ विचित्र बिता नानी भनेको चन्द्वाहरू विचित्र चन्द्वाहरू रत्न जडित चन्द्वाहरू चित्र विचित्र रत्नले जडित गरेका चन्द्वाहरू टाँगेका थिए। पद्मरागा सनानी छ। पद्मराग मणिको आसन पनि त्यस्तै उज्जवल थियो। त्यो पद्मराग मणिले जटित भएका आसनहरू बिस्तराहरू। पय फेन निभा। पय भनेको फेन दुधको फेन कति सफेद हुन्छ त्यस्तै प्रकारको निभा त्यस्तै प्रकाश गर्नेवाला अर्थात् नरम नरम शैया त्यस्ता पनि थिए। मुक्ता दाम परिच्छदा मोतीले जडित भएका दाम उज्जवल भएका परिच्छदा। त्यो परिच्छद भनेको सिराने भयो, त्यहाँ पर्दा भयो। अब यस्तो तन्नाहरू भए यी सबै त्यस्तो प्रकारको मुक्ता मोतीले टलक्क पारेको त्यस्तो राखेका शैयाहरू त्यस्तो अत्यन्त सुन्दर। त्यसमा गएर रात गर्न लाग्यो। फेरि कस्तो थियो स्वर्गलोक? कुजतबेर नुपुर थियो। नुपुरको शब्दबाट झिँ झिँ गर्दै कुजतबी। अब त्यहाँ त्यस्तो शब्दायमान गर्ने भएका नुपुरले शब्दित भएका त्यस्ता स्त्रीहरूसँग अप्सराहरूसँग विहार गर्न लाग्यो। रत्न स्थलिसु पश्यन्ति सुदति सुन्दरम मुखम। अब कस्तो भने रत्नले लागिएको त्यस्तो पश्यन्ति रत्नै रत्न लगाएको त्यस्तो उनीहरूको स्थान जुन शरीरमा यस्तो सुदति सुन्दर दाँत भएका त्यस्ता प्रकारका तिनीहरूलाई देख्न लाग्यो। दर्शन गरो सुन्दर मुखम। सुन्दर मुखहरू त्यस्तो दाँतहरू उज्जवल भएका सुन्दर दाँत भएका त्यस्ता स्त्रीहरूलाई पश्यन्ति देख्दै भोग गर्न लाग्यो। तस्मिन् महेन्द्र भवने महाबलो महामना निर्जित लोक एक राट्टो रेमे भिवन्द्याङ्घ्रियुग सुरादिभिः प्रतापितैर्वरजित चण्ड शासनः। त्यो दैत्यराज महाबल अत्यन्त बलशाली थियो, बलयुक्त थियो। किन यहाँ किन बल भयो? बलम भनेको नपुंसलिङ्ग थियो। बलम अस्य अस्तित्व बल अर्ष आदिभ्योज भन्ने सूत्र छ तद्धितमा व्याकरणमा। त्यसले अच प्रत्यय हुँदा अकारान्त बन्यो, पुल्लिङ्ग आयो। एकराट महाबल एकराट। समस्त तीनै लोकको एकै राट भनेको राज्य गर्नेवाला भयो। त्यस्तो चक्रवर्ती पृथ्वी लोकको अब त्यो सम्पूर्ण तीनै लोकको एक राट भयो। अनि महामना मनस्वी थियो। निर्जित लोक सबै लोक प्राणीहरूलाई जितो त्यसले, लोकपालहरूलाई। अभिवन्याङ्ग्री युग सुरादिभि देवताहरूले पनि उसको चरणलाई अङ्ग्री युग भनेको युगल चरणलाई अभिवन्द्य अब
वन्दना गरेर अनि यस्तो प्रकार भएर उच्च आसनमा बसेर रेमे क्रीडा गर्न लाग्यो। रमु क्रीडायाम रेमे रेमे रेमाते रेमिरे इत्यादि। प्रतापितैहि फेरि कस्तो गर्न लाग्यो, ऊर्जित चण्ड शासन। उसको प्रतापले के भयो, उसको चाहिँ शासन चाहिँ अत्यन्त उच्चा उच्चा भयो, कडा शासन गर्यो, चण्ड डरलाग्दो शासन। उसले भनेको चाहिँ गर्नै पर्ने। चण्ड भनेको अत्यन्त, चण्डस्तत्यन्त कोपन। चण्ड शब्द चाहिँ अत्यन्त कोपन भयो, अत्यन्त कोप गर्नुलाई चण्ड भन्यो। उसको शासन भएन भने एकदम कोप गरिहाल्थ्यो, बसमा पारो भनौँ सबैले। प्रतापितै रोर्जित चण्ड शासन। यस्तो प्रकारले हिरण्यकशिपुले यो शासन गर्यो स्वर्गलोकको तिनै लोकको। तमङ्गमत्तम मधुनोरुगन्धिना निवृत्त ताम्राक्ष मशेष धिष्णपाः उपासतोपाय पाणिभिर्विना त्रिभिर तपो योग बलौज साम्पदम। अब त्यो मत्त छ, फेरि ऐश्वर्यले मत्त भएको तम त्यसलाई मधुन उरुगन्धिना, धेरै गन्ध भएको मधुना भनेको के गर्थ्यो, त्यो मदिरा पान गर्थ्यो नि त। उरुगन्धिना मधुना भनेको मदिरा, यस्तो मदिरा पान गर्थ्यो, मत्त हुन्थ्यो। अनि विपरीत ताम्राक्ष अशेष धिष्णपा। अब उसले त के गर्यो, ताम्राक्ष ताँबाको जस्तो लाल लाल आँखा नेत्र, ताम्राक्षम विपरीत भनेको बढेको त्यस्तो लाल लाल नेत्र भएको, त्यस्तो देख्दा हुँदी अशेष धिष्णपाः सम्पूर्ण लोकपालहरू आफ्नो आफ्नो स्थानमा बसेका तिनीहरू अब अत्यन्त डराउँथे त्यो देखि। अनि उपासतो पाएन पाणिभिर बिना, अनि उपासना गर्थे। के गरे, उपायन पाणिभि, उपायन ल्याउँथे। उसलाई चाहिँ पुरस्कारहरू ल्याउनु पर्थ्यो, उसले के भन्छ त्यो ल्याइदिनु पर्थ्यो देवताहरूले। धिष्णपाः भनेका ती लोकपालहरूले, इन्द्र चन्द्र कुबेर वरुण आदि यी सबै लोकपालहरूलाई बसमा पारेर उपासना गर्थे तिनीहरूले। कसलाई, तम मत्तम हिरण्यकशिपुम उपासत। अब यिनीहरूले अब कसलाई चाहिँ गर्दैन थिए, तीनजना थिए। त्रिविही भनेका ब्रह्मा विष्णु शिवजीदेखि बिना बाहेक उसलाई सेवा गर्नुपर्थ्यो। उनीहरूले किन गर्थे त, उनीहरू त अब कथा गायक लोक थिए, अन्तर्ध्यान इत्यादि भएर पनि। त्रिवेर तपोयोग बलौज साम्पदम, तपस्याले र योग अनि बल साधन, योगको बलले प्राप्त गरिनेवाला त्यस्तो ठुल्ठुला जनहरू, भक्तजनहरूले तपस्या गरेर मात्रै जुन पद पाइन्छ, अर्थात् पुण्यले आर्जन गरेको त्यो स्वर्गलोक जसरी प्राप्त गर्थे पुण्यात्मा जनहरू हो, त्यस्तो प्रकारले उसले प्राप्त गरेर शासन गर्न लाग्यो। त्यहाँ जगुर्महेन्द्रासन मोजसा स्थितम विश्वावसुस्तुम्बुरुरश्मदादयः गन्धर्व सिद्धा ऋषयोस्तुवन्मुहुर् विद्याधरा अप्सरश्च पाण्डव। हे पाण्डव, हे युधिष्ठिर, नारद ऋषि बताउँदै हुनुहुन्छ यस्तो प्रकारले शासन गरो। महेन्द्र आसनम, स्वर्ग इन्द्रको आसनमा स्थितम, ओजसा स्थितम। अब ओजसा त्यो अत्यन्त तपस्याको उज्जवल भएको, तपस्याले बलियो भएको, मन वचन शरीर इन्द्रिय त्यस्ता प्रबल भएको। फेरि वरदान कस्तो, कसैले जित्न नसकोस् भन्ने वरदान। अब पहिले हिजोको पाठमा त्यो गयो। त्यस्तो विभिन्न प्रकारका प्राणीले पनि नमरौँ भनेको हुना दिनरात अब पृथ्वीमा आकाशमा मृत्यु नहोस् भन्ने यस्तो प्रकारको वरदान प्राप्त गरेको छँदो उसले शासन गर्न लाग्यो। विश्वावसु, यी विश्वावसुले स्तुम्बुरु भनेका गन्धर्वहरू र अस्मदादयः भन्नुहुन्छ नारद ऋषि पनि। हामीहरूले पनि उसलाई कोही गाना त गर्नै पर्यो नि, जय श्रीमन्नारायण नारायण त भन्यौँ होला, हामीहरूले भगवान्को भजन कीर्तन गर्नु पर्यो।
अस्मदादय हामीहरूले ऋषिमुनिहरू सबै गन्धर्व सिद्धा ऋषयस्तुवन मुर गन्धर्व सिद्धगणहरू अब ऋषय ऋषिहरू पनि मोह बारम्बार अस्तुवन तुष्टुबो हो स्तुति गर्दा विद्याधरा अप्सरसश्च पाण्डव हे पाण्डव हे युधिष्ठिर महाराज विद्याधरहरू और अप्सरगणहरू पनि गाना गर्थे नाच्दथे इत्यादि गरेर सेवा गर्नु पर्यो। यस्ता प्रकारले स एव वर्णाश्रमिभिः क्रतुभिर्भूरि दक्षिणैः युज्यमानो हविर्भागान् अग्रेत स्वेन तेजसा स एव भनेको त्यो हिरण्यकश्यप वर्णाश्रमिभिः वर्णाश्रम आसन गर्ने आश्रम लिएका जनहरूले जुन ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी सबैले क्रतुभि भनेको यज्ञ गर्थे भूरि दक्षिणा धेरै धेरै ब्राह्मणहरूलाई दक्षिणा इत्यादि उसलाई दिनै पर्थ्यो। उसलाई पनि इज्यमान यज देव पूजा सङ्गति कर्ण दानेसु इज्यमान सानस प्रत्यय भएर इज्यमान त्यहाँ अब सम्प्रश्ना भएर यका स्थानमा इज्य भयो। अब यका स्थानमा इ आयो इज्यमान अब हविर्भागान सेन तेजसा अग्रही आफ्नै तेजले त्यो हविहरू दिएको हवन गरेको सामग्रीहरू उही भोग गर्दथ्यो। देवताहरूलाई दिएको त अब देवताहरू बसमा छन् कसले भोग गर्ने। अकृष्टपश्चात् तस्यासित सप्तदीपवती मही अब पृथ्वी कस्ती छन् त अब उसले पनि यस्तो प्रकारको अकृष्टपश्चात् तस्या आसित सप्तदीपवती मही सातै दीपले युक्त भए कि पृथ्वी के भइन् जोतखन नगरिकन त्यहाँ धेरै रत्नहरू अन्नादिहरू प्रकट गरिन्। उनले पनि डरले भनौँ अकृष्टपज्या तस्या आसितमयी सप्तदीपवतीमयी अकृष्टपज्या जोतखन गर्नै पर्दैन थियो त्यसै उम्रिन्थ्यो त्यसै फलफुल इत्यादि। अब त्यस समयमा उसले राज्य गर्यो तथा काम दुखा देउस्तु अब काम दुखा देउस्तु आकाशले पनि जे चाहियो त्यस्तै प्रकारले दिन लागे। नानाश्चर्य पदम नभए आकाशबाट आउँथ्यो अनेक प्रकारको चिजहरू उसले सम्झेपछि दिनै पर्थ्यो आकाशले आउँथ्यो उसलाई त्यस्तो प्रकारले। अब यता रत्नाकराश्च रत्नौघाहा घान रत्नौघान रत्नका ओघहरू समुदायहरू रत्नकरा भनेका अब समुद्रहरू 7 समुद्र छन् नि 7 समुद्रको राजा भएको छ। समुद्रले घेरेको त्यो 7 दिप्लमा शासन गर्थ्यो। अब उनीहरूले पनि के गर्थे भन्दा उर्मिभिः तत्पत्न्य भनेका समुद्रका पत्नी नदीहरू सहित तिनीहरूले पनि उहु प्राप्त गर्थे के रत्नौघान रत्नका समुदाय धेरै धेरै ल्याएर त्यो छालले उर्मवी छाल उठाउँदै आयो। यसरी लहर आउँदै आउँदै जाँदा रत्नहरू त्यहाँ कस्ता अमूल्य रत्नहरू पनि प्राप्त गर्थे। यस्ता प्रकारले अब क्षार सिधु घृतक्षौद्र दधि क्षीरा मृतोदका अब यी कस्ता छन् त। अब क्षार समुद्र भए अब क्षार सिधु भनेको अमृत बहाउनेवाला अर्थात् इक्षुरस घृतोद अब मधुद क्षौद्र भनेको मधुदक अनि दधी आदि गरेको दधी क्षीर अमृतोदका अनि नदीहरूले पनि अमृत बहाउन थाले। त्यसले अब ग्रहण गर्न लागे। शैला द्रोणिभिराक्रीडम सर्वतुषु गुणान द्रुमा शैला भनेका पर्वतहरूले के गरे द्रोणिभि आक्रीडम द्रोणिभि कोही ओडारहरू भए कोही चट्टानहरू त्यसै सम्ये आफै त्यहाँ गएर उसले विराजमान हुन्थ्यो। उसका परिवारहरू दैत्यहरूलाई आराम दिनको लागि एकदम त्यस्तो प्रकारको शासन डरले सर्व ऋतुसु गुणान द्रुमा द्रुमा वृक्षहरू चाहिँ सर्व ऋतुसु अब 6 ऋतुमा जस्तो जस्तो फलफुल हुन्छ
त्यो त्यस्तै प्रकारले यो हुन लाग्यो उसलाई। ऋतु चाहिएन, 12 मासे फल हुन लागे। सबै ऋतुले पनि प्रकाश गरे, त्यहाँ जे चाहियो त्यही उसलाई भयो। गुणान आफ्नो आफ्नो गुणहरू प्रकट गरे। दधार लोकपाला नाम एक एव पृथक गुणान। अब लोकपालहरूको मध्येमा नै अब एक एव पृथक गुणान, आफ्नो आफ्नो गुणहरू पृथक पृथक गरेर दधार धारण गर्यो। अब त्यस्तो लोकपालहरूले कसरी शासन गर्नुपर्ने थियो त्यो सबै शासन उसकै हातमा भयो। लोकपालहरूले प्राणीहरूलाई कसरी आनन्द दिएका थिए त्यो उसैले दिन लाग्यो। यस्ता प्रकारले सहितम निर्जित ककुप एकराट विषयान प्रियान स इत्थम अनेन प्रकारेण इदमस्थमु। सूत्र लागो इत्थम अनेन प्रकारेण इत्थम, इत्थम अनेन प्रकार। यस्ता प्रकारले स हिरण्यकश्यपु निर्जित ककुप सम्पूर्ण दिशाका राजाहरू सम्पूर्णलाई जितो। एकराट एक छत्र एउटै राजा, अब 7 दिव्यत्र। त्यस्तो प्रकारले तिनै लोक पनि विषयान प्रियान, प्रिय विषय, राम्रो राम्रो विषय, कुन विषय, सबै विषय कुन कुन राम्रो राम्रो त्यो ग्रहण गरो। एकराट भयो नि त। यथोपजोसम भुञ्जान, भुञ्ज त्यसलाई भोग गर्न लाग्यो। भुज पालना अव्यवहार भयो, पालन गर्न प्राप्त गर्नु। यथोपजे जोसम खुसी आनन्दपूर्वक भोग गर। यथोपजोसम उपजोसम अनतिक्रम्य, यथोपजोसम अव्यय। अब अचितेन्द्रिय, इन्द्रिय जितेन, न अतृप्यत्व। त्यस्तो हुँदा पनि तृप्ति भएन हिरण्यकश्यपु। यस्ता प्रकारले शासन गर्दै गर्दै एवं ऐश्वर्य मत्तस्य, यस्ता प्रकारले ऐश्वर्यले मत्त भएको छ तो तृप्तस्य। उच्छास्त्रवर्ती न हो, शास्त्रको कोही नियमै छैन। उच्छास्त्रवर्ती न रहने भएको दुप्तस्य, अत्यन्त धीर भएको। त्यस्तो प्रकारको हिरण्यकश्यपु ऐश्वर्य मत्तस्य, यस्ता प्रकारले ऐश्वर्यले मत्त भएको। यसो गर्दै गर्दै अब त्यो के गर्यो त? ब्रह्म शापम उपेयुषः मत्तस्य। ब्रह्म शाप त परेको थियो नि त, सनकादि ऋषिको श्राप परेको हुनाले अब युक्त भएको थियो। त्यस्तो प्रकारले तस्य कालो महान व्यति आयो। समय धेरै ठुलो, धेरै समयसम्म गयो। अब उसले राज्य गर्दै गर्दै अब त्यतिखेर के भयो? तस्यो ग्रदण्ड संविघ्ना सर्वे लोका बालकाः अन्य नालब्ध शरणा शरणम यैरच्युतम। अब यस्ता प्रकारले उग्रदण्डले युक्त भए अरू लोकपालहरू, सब पालकाः आफ्ना पाले शरीरहरू, लोकपालहरू, राजाहरू सबै। अब कहाँ जाउँ त शरण? अब अन्यत्र अलब्ध शरण, कहाँ शरण पाउने र? अब उनीहरूले कसैले शरण नदिएको हुनाले उनीहरूले विचार गरे भगवानको शरण जाउँ भनेर। कुन भगवान? अच्युतम शरणम यही हो, भगवानको शरण परे। अच्युतम नच्युत अच्युतम, सम्पूर्ण चिजहरूलाई त्रुटि नगरिकन दिनेवाला जो समर्थ भगवान। अब भगवानको शरणमा गए, हरि भगवानको शरणमा। शरणम यही हो, तस्मै गएर अनि कहाँ जाउँ त भन्दै भन्दै घुम्दै गए। अब कहाँ देख्नु र? भगवान अन्तर्जान अव्यक्त रूप। तस्यै नमोस्तु काष्ठायै यत्रात्मा हरिरीश्वर। जतापट्टि जुन दिशामा हरि ईश्वर बस्नुहुन्थ्यो त्यही काष्ठायै दिशे, त्यो दिशामा चाहिँ तस्यै काष्ठायै नमः अस्तु, कसलाई नमस्कार गरे? भगवानलाई। यत्रात्मा हरि ईश्वर, अब तस्यै काष्ठायै, अब त्यो काष्ठमा त्यस्तो काष्ठा भनेको दिशा, त्यतैपट्टि फर्केर स्तुति गरे। यद्गत निवर्तन्ते सन्तान सन्यासिनो मला। अब जुन भगवानको स्वरूपमा त के र?
ननिवर्तन्ते शान्तजनहरू सन्यासीहरू अमल बुद्धि भएका निष्पाप सन्यासीहरू पनि शान्त बुद्धिले उनीहरूले इन्द्रिय जित्नुलाई शान्ता भन्छ। समु उपशमयदेखि शान्ता बनाऊ। त्यस्ता प्रकारका सन्यासीहरू जुन स्थानमा गएर ननिवर्तन्ते जन्म मरणको चक्रमा पर्दैनथे, त्यस्तो प्रकारको भगवानको त्यतैपट्टि उनीहरूले के पुग्न सक्थे र पनि परैबाट भगवानलाई चिन्तन गरे, शरण परे। अब इति ते संयतात्मानः समाहित धियो मलाः, यस्ता प्रकारले तिनीहरूले समेत आत्मनः आफ्नो आत्मा भनेको प्राण अर्थात् मनलाई रोकेर अनि उनीहरूले के गरे, समाहित धिय मन बुद्धि इत्यादिलाई रोकेर अमला स्वच्छ प्रकारले शुद्ध भएका त्यस्ता उनीहरू विनिद्रा आलस्यले रहित भएका वायु भोजन गर्नेवाला जुन त्यस्ता महात्मा जनहरूले जसलाई ऋषिकेशम जितेन्द्रिय भगवानलाई उपस्थान गर्थे, ऋषिमुनिहरूले त्यस्ता प्रकारका भगवानलाई नदेखे तापनि तिनीहरूले पढैबाट अब काष्ठायै जुन दिशामा हुनुहुन्थ्यो भगवान, पूर्वै दिशामा हुनुहुन्थ्यो नि त वैकुण्ठ, राधा वैकुण्ठ, त्यहाँ अनि सम्झेर उनीहरूले अब नमस्कार गरे, उपस्थान गरे, स्तुति वन्दना गरे। तेषाम् आविर्भूत वाणी अरूपा मेघ निस्वना, अब तिनीहरूका बिचमा एउटा आकाशवाणी आयो। अरूपा रूप देखिएन, वाणी मात्रै आयो। मेघ निस्वना, मेघको जस्तो गर्दन भएर जसरी मेघको जस्तो भएर भगवानले वाणी दिनुभयो। तन्नादयन्ती ककुभ, त्यो वाणीले के गरौँ, ककुभ भनेको सम्पूर्ण दिशाहरू नादित भए, शब्दायमान भए, कहाँबाट आयो। यस्तो साधुनाम अभयङ्करी, सज्जनहरूको लागि पनि डरलाग्दो त्यस्तो शब्द भयो, भगवानले आकाशवाणीबाट दिनुभयो। के भन्नुहुन्छ, महाभैष्ट विबुध श्रेष्ठ सर्वेषां भद्रमस्तु वः, हे विबुध श्रेष्ठ, हे देवता हो, तपाईँहरू महाभैष्ट नडराउनु। यी भए महाभैष्ट नडराओ, किनभने सर्वेषां, तिमीहरू देवताहरूको मात्रै पनि होइन, सर्वेषां प्राणिनां वह भद्रम अस्तु, सम्पूर्ण प्राणीहरूको सहित भएर तपाईँहरूको पनि कल्याण हुनेछ, नडराओ। मद्दर्शनमि भूतानां सर्वश्रेयोपपत्तये, मेरो दर्शनले भूत प्राणीहरूको सर्वश्रेष्ठ श्रेय कल्याण, सर्व कल्याण, सम्पूर्ण श्रेष्ठ कल्याण उपपत्तये प्राप्तका निमित्त हुन्छ। तर अहिले मेरो दर्शन त भएन, तर शब्दको स्वर सुन्यौ। ज्ञातमेतस्य दौरात्म्यम, मैले जाने यो यसको दुराचार। दैतेय अपसदस्य च, यो कस्तो भने दुष्ट हो। अपसदस्य च, यो राम्रो होइन, यो दुष्ट हो, यो दैत्य। अब यो ज्ञातम एतस्य दौरात्म्यम, यस्तो दुराचार। दौरात्म्यम, दुरात्मनः भाव दौरात्म्यम, तद्धितान्तम बन्यो। यो दुरात्म शब्ददेखि दौरात्म्यम, एतस्य, यसको दुष्ट आचरण मैले जानेको छु। तस्य शान्तिम करिष्यामि कालम तावत् प्रतीक्षत, त त्यसको म शान्ति गर्नेछु। त्यसलाई शान्ति भनेको अन्त गर्नेछु, अर्थात् तपाईँहरूलाई शान्ति दिनेछु। तर काल तावत् प्रतीक्षत, कोही समय त लाग्छ, त्यो विचार गर्दै गर, तिमीहरूको कल्याण म गर्नेछु। भगवानको यस्तो वाणी भयो। कतिखेर भने यदा देवेषु वेदेषु, देवताहरूमा, वेदमा, गाईमा, विप्रेषु विप्रमा, साधुषु साधुजनहरूमा, मयि धर्मे धर्मस्वरूपमा, विद्वेषः य स आशु विनश्यति। अब यस्तामा चाहिँ विरोध गरोस् अनि त्यो नष्ट हुनेछ आशु चाँडै नै। फेरि के भने प्रह्लाद भनेका मेरा परम भक्त हुन्, उसका पुत्र निर्वैराय, वैरभाव नभएका, कसैको वैरभाव नचाहनेवाला, प्रशान्त आयो। अब त प्रशान्त भएका त्यस्ता
स्वसुताय महात्मने, महात्मा ठुलो आत्मा श्रेष्ठ शुद्ध आत्मा भएका स्वसुताय आफ्ना छोरा भएका प्रह्लादाय प्रह्लाद नाम गरेकालाई यदा जुन समयमा द्रुह्येत भनेको द्रोह गर्ला, किनभने उता बरोर्जितम छ नि त, अनि त्यतिखेर बरोर्जितम तम हनिष्ये, बरोर्जितम अपि ब्रह्माजीले वरदान दिए तापनि म हनिष्ये उपायले म वध गर्छु, त्यसको गर्नेछु हनिष्ये। यस्ता प्रकारले भगवानले आकाशवाणीबाट भनिदिनु भयो, हे युधिष्ठिर राजन नारद भन्नु हुनुहुन्छ। नारद उवाच इत्युक्त लोकगुरुना तम प्रणम्यन्ति बहुकश। यस्ता प्रकारले लोकगुरु भगवानले यो वाणी दिवौकश देवताहरूलाई उक्ता। अब तम प्रणम्य अनि भगवानको प्रणाम गरे देवताहरूले। इति उक्ता दिवौकश लोकगुरुना इति उक्ता, लोकगुरु भगवानले बताइएका दिवौकश देवताहरू जो छन् तम प्रणम्य भगवानलाई नमस्कार गरेर, अनि भगवान पनि अन्तर्धान त के वाणी विश्राम भयो आकाशवाणी। अनि निवर्तन्त गतोद्वेगा, उद्वेगा गत, उद्वेग भनेको डर चाहिँ गयो। अब भगवानले अवश्य यसको वध गर्नुहुनेछ भन्ने यो भाव गरेर असुरम हतन्छ, अब मर्यो पक्कै मारिदिनुहुन्छ, यसलाई अन्त गर्नुहुन्छ भगवानले भन्ने विचार गरेर निवर्तन्त त्यहाँबाट फिर्के देवताहरू। तस्य दै लोकपालहरू तस्य दैत्यपते पुत्राश्चत्वार परमाधुता, हुँदै हुँदै त्यसपछिबाट त्यो दैत्यका पुत्रहरू छोरा सुता चत्वार परमाधुता, परम अद्भुत भएका थिए चार भाइ। चार भाइहरूका मध्येमा कान्छो प्रह्लाद नाम गरेका थिए। ती महान श्रेष्ठ थिए, पूज्य अभूत। महान भनेका महपूजायाम धातुदेखि महत् शब्द हुन्छ महान पूज्य। महपूजायाम महान भनेको पूज्य प्रह्लाद। प्रह्लाद भनेको प्रकर्षेण आह्लाद इति प्रह्लाद, लादी आदाने प्रह्लाद सबैलाई सुख दिनेवाला, आनन्द दिनेवाला, कसैको शत्रु मित्रु नभएका भगवानका परम भक्त भएका त्यस्तालाई अभूत हुँदा भए। तेषां गुणैः मत उपासक, तिनको गुण तिनीहरूको कस्तो थियो, तिनीहरूको मध्येमा के थियो गुण चाहिँ प्रह्लादको थियो। मत उपासक प्रह्लाद, सज्जनहरूलाई महापुरुषहरूलाई उपासना गर्ने सेवा गर्ने भएका प्रह्लाद त्यस्ता धार्मिक थिए। कस्ता फेरि ब्रह्मण्यशील सम्पन्न सत्यसन्धो जितेन्द्रिय, ब्राह्मणको भक्त गर्ने, वैदिक कर्म गर्ने, अर्थात् ब्रह्म भनेको तत्त्व जानेका भनौँ। ब्रह्म तत्त्वम तपो वेदो ब्रह्मा विप्र प्रजापति, ब्रह्म शब्दले धेरै कम छ। अब यस्ता प्रकारका ब्राह्मण्य ब्राह्मणको सेवा गर्ने, तत्त्व जानेका, शील सम्पन्न शील स्वभावले युक्त भएका, सत्यसन्ध सत्य प्रतिज्ञा गर्ने सन्ध, जितेन्द्रिय इन्द्रिय जित्नेवाला, यस्ता आत्मवत् सर्वभूतानां सम्पूर्ण भूत प्राणीहरूमा आत्मवत् आफै जस्तो आत्मा आफ्नो आत्मा कस्तो प्रिय छ त्यस्तै प्रकारले, अर्थात् भगवान अन्तर्यामी हुनुहुन्छ, सबैलाई भगवत दृष्टिले दर्शन देख्ने गर्ने। एक मुख्य प्रिय सुहृत्तम, प्रिय पनि गर्ने हित पनि गर्ने। प्रिय भनेको प्रिय भयो, सुहृत भनेको हित गर्ने। हित गर्नेहरूको मध्येमा उत्तम थिए, श्रेष्ठ हृद उत्तम हृतम सुहृत्तम, अत्यन्त भन्नेमा तम प्रत्यय भएछ। सुहृत्तम प्रिय उत्तम सुहृत्तम, प्रिय सुहृत्तम दासवत् सम्यतार्याङ्घ्रि, अब पितृवत् दीनवत्सलः, अब दास जस्तो भएर सम्पूर्ण प्राणीहरूलाई नम्र भाव गर्नेवाला। फेरि आर्य अङ्घ्रि, सम्यता तार्य अङ्घ्रि, सम्यत भनेको अत्यन्त नम्र भएर, आर्य भनेको श्रेष्ठजनको चरणलाई
नतमस्तक गर्नेवाला। आर्य भनेको श्रेष्ठ। ऋगतौ प्राप्त, भगवानको भक्तमा प्राप्त भएका श्रेष्ठलाई आर्य भन्छ। आसमन्तात् अर्य इति आर्य। ऋगतौ, भगवानको चरणमा शरण परेका त्यस्ता आर्यजनहरूको पनि अङ्ग्री। भगवानको त अब भक्त छँदै थिए, भगवानका भक्तहरूलाई पनि उहाँले साष्टाङ्ग इत्यादि सेवा गर्नुहुन्थ्यो। अङ्ग्री, आर्य अङ्ग्री सम्यत नमृत गर्नुहुन्छ। पितृवत् दीनवत्सल, जसरी पिता जस्तो दीनवत्सल, दिन दुखीमा प्रेम गर्नेवाला। विद्यार्थ रूप जन्माढ्य, विद्याको निमित्त, विद्याका निमित्त रूप जन्माढ्य, जन्मैदेखि उनको त्यस्तो थियो, विद्या थियो। भ्रातृवत्सल दृश्य स्निग्धो, अब कस्ता थियो भने भ्रातृवत् सदृश्य स्निग्ध, सम्पूर्ण प्राणीलाई भाइ जस्तै प्यारो गर्थे, स्निग्ध प्रिय। गुरुसी ईश्वर भावना, गुरुहरूमा ईश्वरकै भावना गर्नुहुन्थ्यो। प्रहलादजीको वर्णन हो उहाँका गुणहरूको। विद्यार्थ रूप जन्माढ्य, विद्याको निमित्त रूप अर्थात् विद्या उहाँको रूप जन्माढ्य, जन्मैदेखि आएको उनको स्वभाव है। किनभने गर्भमा हुँदाहुँदी नारदले मैले दिएको हो नि उनलाई ज्ञान भन्नुहुन्छ। यहाँ त त्यो पद छैन र पनि त्यसो गर्नुभएको थियो। मान स्तम्भ विवर्जित, अब मान अभिमान छैन। अब स्तम्भ भनेको देखाउटीपनका होइनन् उनी। अब स्तम्भ भनेको घमण्डी छैन, म यस्तो भगवानको भक्त हुँ भनेर उनीलाई घमण्ड थिएन। यो विवर्जित रहित भएका यस्ता प्रकारका गुणले परिपूर्ण भएका प्रहलादजी त्यस्ता हुनुहुन्थ्यो। हिरण्यकशिपुका पुत्र। नोद्विग्न चित्तो व्यसनेषु निष्प्रिय, श्रुतेषु दृष्टेषु गुणेषु वस्तु दृक्, दान्तेन्द्रिय प्राण शरीरधीः सदा, प्रशान्त कामो रहिता सुरो सुरः। अब व्यसनेषु भनेको दुःखमा, कोही आपत्ति आयो भने व्यसनेषु दुःखेषु न उद्विग्न चित्त, खिन्न हुँदैन थियो। सुख होस् कि दुःख होस् भगवानलाई किन छाड्ने, भगवानको सेवा गर्नु, भगवानलाई स्मरण गर्नु, सम्पूर्ण प्राणीमा भगवानकै रूप चिन्तन गर्नु। निष्प्रिय थिए नि, अब भौतिक पदार्थमा निष्प्रिय थिए। राजाका छोरा भए तापनि उनी निष्प्रिय। किन? केमा? अब श्रुतेषु दृष्टेषु गुणेषु अवस्तु दृक्। अब किन श्रुतेषु भनेको सुनेको ऐश्वर्य यस्तो छ स्वर्गादि लोकको भन्ने, यसमा पनि निष्प्रिय थिए। सुन्नथे, गुरुजनहरूबाट शास्त्रबाट सुन्नथे, तर निष्प्रिय हुन्थे। त्यो त्यस्तो प्रकारको ऐश्वर्यले के होला र। अनि दृष्टेषु भौतिक पदार्थमा कस्तो कस्तो आनन्दमा बसेका देखिएको हुन्छ, तिनीहरूको पनि अभिलाषा गर्दैन, निष्प्रिय। फेरि गुणेषु, गुणमा पनि अवस्तु दृक् हो। अर्काको राम्रो गुण छ भने पनि यो केही होइन, अवस्तु दृक्, यो ठिक होइन, वस्तु रूप होइन, यो अवस्तु दृक्, यस्तो देख्थे। यो अनित्य हो भनेर यस्तो ज्ञान थियो। दृक् भन्नेले, दृक् भनेको दृश्य प्रेक्षण, त्यस्तो देख्थे भित्र ज्ञानबाट, मनबाट। अवस्तु दृक्, गुणेषु विषयषु अवस्तु दृक्। गुणेषु विषय पनि हुन्छ, विषयमा उनी केही कुरामा राम्रो मान्दैनथे। अवस्तु, यो त वस्तु भनेको सधैँ रहनेवाला होइन, यो नश्वर हो, यस्तो दृष्टि राख्थे। अब फेरि दान्तेन्द्रिय प्राण शरीर अधि सदा, सधैँ नै, सदा सर्वदा इन्द्रिय प्राण शरीर धी भनेको बुद्धि, यो के गर्थे? दान्ते, यो सबै रोक्थे। इन्द्रिय पनि रोकेकै छ, प्राण पनि रोक्छ, शरीर, शरीर यो शरीर पनि नश्वर हो भन्ने यो भाव गर्दै, शरीर अधि यो शरीर नश्वर हो भन्ने यस्तो ठान्नथे सधैँ। प्रशान्त काम हो, उनको कामना प्रशान्त थियो, एकदम शान्त। समूह उपसमेत कामनामा उनको मन जाँदैन थियो, प्रशान्त समूह उपसमय। अब हुन त रहिता सुर असुर, अब असुरता हुन् नि त, असुरता हुन्,
तर असुर रहित असुर, असुर भनेको असुर वंशी हुन् तर रहित असुर, असुर भाव चाहिँ दैत्यको भाव छँदै थिएन उनमा, रहित असुर। अब दैत्यकै छोरा, अरू थिए दानवहरू तर साथी थिए, तर उनको चाहिँ के असुर भए तापनि, हिरण्यकशिपुका छोरा भए तापनि अब तिनी असुर त असुर हुन् तर रहित असुर, असुरको भाव चाहिँ दैत्यको भाव, दानवको भाव चाहिँ रहित भएका यस्ता प्रकारका थिए। कस्ता थिए त? यस्मिन् महत्गुणा राजन गृह्यन्ते कविभिर्मुः, कविभिः भनेको विद्वांस महात्माभिः महापुरुषैः, मुँ बारम्बार हे राजन, यस्मिन् भनेका जुन प्रहलादमा चाहिँ महत्गुणा गृह्यन्ते, उनीबाट चाहिँ ठुल्ठुला विद्वानहरूले पनि गुण लिन्थे, यिनको गुण कति राम्रो हो, सद्गुण यिनको छ, यस्तो प्रकारले भाव गर्थे ज्ञानीजनहरूले पनि। नते धुना विधेयन्ते यथा भगवती ईश्वरे, भगवती ईश्वरे भगवती जस्तो गुण छ त्यस्तै प्रकारले अधुना ते अविधीयन्ते न अविधीयन्ते। अब त्यो दुर्गुण भन्ने छँदै थिएन, सुगुणले नै युक्त थिए भनेको, अलिकति पनि थिएन दैत्यको जस्तो स्वभाव। यम साधु गाथा सदसी रिपवोपि सुरानृप, हे राजन, हे युधिष्ठिर महाराज, सुरावि देवताहरू पनि रिपु शत्रुहरूले पनि के गर्थे त? यदि शत्रु नै छन् भने पनि अब साधु गाथा सदसी यम, अब यी त कस्ता यिनको चाहिँ चरित्र राम्रो हो भनेर उनलाई अब प्रतिमान सम्मान गर्थे। प्रकुर्वन्ती यम, प्रकुर्वन्ती उनलाई सम्मानै गर्थे, उनको गुणलाई अत्यन्त सम्मान गर्थे। यस्तो भगवानका परम भक्त हुन् प्रहलाद। अब यस्ता प्रकारले गर्थे भने देवताहरूले पनि त्यसो गर्थे भने अन्य भवादृशा, अरू तपाईँहरू हामी जस्तोको त के कुरा गर्नु, कि म त तिनको गुणको वर्णन गर्न, धेरै गुणले परिपूर्ण प्रहलाद भन्नुहुन्छ। गुणैरलमसङ्ख्यैः महात्म्यं तस्य सूच्यते, यस श्लोकमा बताउँदै हुनुहुन्छ महाराज युधिष्ठिर प्रति, गुणैः अलम असङ्ख्यै गुणै अलम, अब धेरै असङ्ख्य गुणले के तस्य महात्म्यमपि सूच्यते, उनको महत्त्व कस्तो हो त फेरि। अब यहाँ भन्दै आइयो, अब ब्रह्मण्य शील सम्पन्न सत्यसन्ध जितेन्द्रिय, हेर आत्मोत सर्वभूतानां एक, अब प्रिय सुहृत्तम आदि त्यस्तो असङ्ख्य महात्मा गुणहरूले सूच्यते, सूचित भएका हुने। फेरि वासुदेव भगवती यस नैसर्गिकी रति, भगवान वासुदेवमा जसको प्रहलादको भनौँ नैसर्गिकी रति, फेदैदेखि उनको चाहिँ स्वभावै प्रेम, सानैदेखि प्रेम गर्ने भगवानमा। नेस्त क्रीडनको बालो, ती बालक हुँदैदेखि क्रीडनको भनेको खेल्ने ओर्ने गर्दैनथे, अरू बालक जस्तो गर्दैनथे, जडवत मनस्तथा, उनी त जडवत बौला जस्ता नि। किन? मन त्यस्तै थियो, किनभने हेर्दा चाहिँ बौला हुन् कि भने जस्तो, तर उनी भगवानको लागि चाहिँ अत्यन्त प्रेम, कृष्ण ग्रह गृहीतात्मा, उनलाई चाहिँ के लाग्यो त? अरूलाई 9 ग्रह लाग्थ्यो भने उहाँलाई चाहिँ कृष्ण रूपी ग्रहले आत्मा भनेको मनलाई चाहिँ खिचेको थियो। अब यसको वास्तविक अर्थ के हो? अब ग्रह चाहिँ लागेको थियो कि केवल भगवानकै चाहिँ स्वरूपले खिचेको थियो, ग्रह नै लाग्यो, अर्थ केही जान्दैनथे प्रहलादजी। यस्ता कृष्ण ग्रह गृहीत आत्मा नभेद जगत ईदृशम, यो संसारलाई केही उनले भुले। यो संसारको वस्तुहरू, संसारको भावनाहरू, संसारको विकारले युक्त भएका यी ऐश्वर्यहरू, भौतिक पदार्थहरू, अब यस्तो नभेद उनले जानेन। अब यस्ता प्रकारले यति मात्रै कहाँ हो र प्रहलादजी? आसीन पर्यटन नस्नन शयानो पिभन ब्रुभन, बस्दा भयो, पर्यटन भनेको घुम्दा भयो, अस्नन भनेको खाएको समयमा,
शयानो सुतेको टाइममा के गर्नुहुन्थ्यो? प्रपिबन ब्रुवन, पिएको जलहरू पान गरेको बोल्दा अब उनको के हो? एतानि यी सम्पूर्णहरू न अनुसन्धत्त, अनुसन्धान गर्दैनथे। के खाँदैछु, कहाँ हिँड्दैछु, अब कहाँ सुत्दैछु कि के गर्दैछु, अब यस्तो प्रकारलाई बिर्सेर गोविन्द परिरम्भित। अब त्यो कर्म गर्दा पनि भगवान्लाई नै अङ्कमाल गरे जस्तो गर्थे प्रहलाद। प्रहलादको जस्तो कसले चाहिँ भक्ति गरौँ त? अब यहाँ यस्तो प्रकारको वर्णन आउँछ। आसीन पर्यटन नस्नन् शयान प्रपिबन ब्रुवन, होइन? नानुसन्धत एतानि, यी सम्पूर्णलाई अनुसन्धान गरेन। केवल माथिल्लो श्लोकमा भन्यो जडवत मनस्तथा, त्यस्तो भए गोविन्द परिरम्भित। अब उनले गोविन्द भगवान्लाई अङ्कमाल गरे जस्तो। यत्र तत्र सर्वत्र ईश्वरकै रूप, भगवान्कै रूप देख्थे उनी। जे कर्म गर्दा खाएँ कि खाइन कि हिँडे कि के छ, मन चाहिँ लगेर भगवान्को चरणमा स्वरूपमा ठोकाउँथे। क्वचित द्रुह्यति वैकुण्ठम चिन्ता सबल चेतस, क्वचित हसते तच्चिन्ता आह्लाद उद्गायति क्वचित। अब त्यहाँ भयो। कहिले चाहिँ रुदती रुन्थे। अब किन रोएको नि? भगवान्को त्यो दिव्य मङ्गलमय स्वरूपलाई चिन्तन गरेर रुन्थे। अब वैकुण्ठ चिन्ता सबल चेतस, वैकुण्ठ भगवान्को विगतम कुण्ठम अस्य अस्ति ते विकुण्ठम विकुण्ठे भवः वैकुण्ठ भयो। अर्थात् विकुण्ठायाः अपत्यम पुमान, विकुण्ठा नगरेकी माताको नाम थियो वैकुण्ठ, भगवान्को भयो। विगतम कुण्ठम दुःखम यस्य, दुःख त हुँदैन। वैकुण्ठ भनेको दुःख नहुने जो हो, दुःखलाई भगाइदिनेवाला वैकुण्ठनाथ भगवान्। अब उहाँकै चिन्ता सबल चेतस, चित्त चाहिँ त्यो एकदम ढाकिएको थियो। भगवान्कै चिन्ताले आफ्नो चित्त व्याप्त थियो। सबल क्वचित हसति, कहिले हाँस्ने भगवान्लाई सम्झेर। अब फेरि एकछिनमा तत्चिन्ता आह्लाद, अनि भगवान्लाई सम्झेर आह्लाद, हर्षित पनि हुने, नाच्न पनि थाल्ने। उद्गायति, अब भगवान्कै नाम उच्चारण गर्ने। क्वचित क्वचित उत्कण्ठाको साथमा नदती कराउने, नदती भनेको शब्द निकाल्ने, उत्कण्ठा साथ। विलज्ज नृत्यति क्वचित, कहिले चाहिँ लज्जाले रहित भएर नाच्न लाग्ने। भगवान्को त्यस्तो चिन्तना गर्न लाग्नुभयो प्रहलादजी। अब क्वचित उत्पुलक, अब उहाँको चाहिँ रोमाञ्चित भयो। अब सबै रङहरू ठाडा परे, एकदम हर्षको उल्लास भयो। अनि बेला बेला चाहिँ के गर्नुहुन्थ्यो? तुष्णीमा हाँस्दै चुप्प लागेर मनमा चिन्तन गर्नुहुन्थ्यो। त्यो भगवान्को दिव्य स्वरूपलाई हृदयमा, हृदय रूपी कमलमा बैठाएर राखेर अब त्यस्ता प्रकारले चिन्तन अब गर्नुभयो। त्यतिखेर के तन्मय नचकार कि कहाँ हो एकछिन है, विलजन नृत्य क्वचित तद्भावना युक्त, कहिले चाहिँ भावनामा मग्न हुनुहुन्थ्यो, आनन्दमय तन्मय नुचकार। अब भगवान्को तन्मय हुनुभयो। अनुचकार भनेको अनुकरण गर्नुभयो, भगवान् कहाँ हुनुहुन्छ भनेर एकदम भित्र हृदयमा अनुसन्धान गर्नुहुन्छ। अनुचकार क्वचित उत्पल तुष्णीमा आस्ते संस्पर्श निर्वृत्त, कहिले चाहिँ स्पर्श गरेकै छ मैले भनेर त्यो भावना गरेर निर्वृत्त आनन्दित। निर्वृत्त भनेको आनन्दित, त्यसको पर्याय आनन्दित हुनुहुन्थ्यो। अस्पन्न प्रणयानन्द, प्रणयानन्द, अब हुन त स्पर्श नगरे पनि स्पर्श गरेकै छ, यस्तो प्रणय भनेको प्रेमको आनन्दमा डुब्नुहुन्थ्यो। अब सलिलो भनेको आनन्द रूपी जलमा डुब्नुहुन्थ्यो। अनि अमिलिते क्षण, अब अमिलिते क्षण भनेको यसो बेला बेला चाहिँ हेर्नुहुन्थ्यो आँखा। अमिलित, मिलित भनेको चिम्लिनु,
अमिलित एक क्षण यसो बेला बेला चाहिँ हेर्नुहुन्थ्यो कहीँ यहीँ पो हुनुहुन्छ कि भनेर त्यस्तो प्रकारको भाव। सौत्तम श्लोक पधार बिन्धयोर निषेवया अकिञ्चन अकिञ्चन सङ्ग लब्धया। अब इन्टरनेट गइसकेर सुनिएन त हो मजाले सुनिरहेको छ। ए हो आफ्नै घरको जाँदा काम पुग्छ। ए हो नि अन्तको गयो भने चाहिँ आफ्नै गइरहेको हुन्छ। अरू सुनिरहेको ए अब यहाँ भन्ने हुनुहुन्छ सुन्नै हुनुहुन्छ स भनेका उनी प्रहलाद उत्तम श्लोक पधार बिन्दायो भगवानको चरणार बिन्दको के गर्नुहुन्थ्यो उहाँ निसेवया। त्यो निसेवया सेवा चाहिँ कहाँबाट आयो अकिञ्चन सङ्ग लब्धया। अकिञ्चन माने भक्तहरूको भगवानका परम भक्तहरूको किञ्चित संसारै नविद्यते इति अकिञ्चन अर्थात् किञ्चित प्रार्थनीयम नविद्यते इति अकिञ्चन। केही प्रार्थनै छैन भक्तलाई के को इच्छा छ त। अब त्यस्तो प्रकारको सेवा गर्नुहुन्थ्यो। अब अकिञ्चन सङ्ग लब्धया प्राप्त भयो के अब भगवानको चरणार बिन्दको निसेवया। सेवया भन्दा सेवया मात्रै थियो भने दन्ते सकार हुन्थ्यो। निसेवया निरन्तर सेवा नितराम निरन्तर सेवा गर्दा त्यहाँ मूर्धन्य सकार हुन्छ। त्यहाँ अब सत्व हुन्छ सूत्रले भयो त्यसले निसेवया। अनि हो त्यस्तो प्रकारले चाहिँ उत्तम श्लोक पादेव निसेवया। त्यस्तो भएर चाहिँ अब के भयो त उहाँलाई निर्वृत्तिम आत्मन आफ्नो मुह बारम्बार पराम निर्वृत्तिम तन्मन तनु बिस्तारे पराम निर्वृत्तिम एकदम आनन्द चाहिँ के पराकाष्ठको आनन्द अनन्य एकदम भगवान्मै संलग्न हुनुहुन्थ्यो भगवान्मै चिन्तनमा अनि निर्वृत्तिम पराम पराकाष्ठा आनन्द तन्मन त्यस्तो चाहिँ देखाउनु हुँदछ। धो दुस्सङ्ग दिनानि अन्य मन समम व्यधा मुमु। अब के गर्नुभयो अब दुस्सङ्ग दिनहरूदेखि चाहिँ के गर्नुभयो अन्य अन्य मन समम अन्त मनलाई चाहिँ समन गर्नुभयो। तिनीहरूलाई पनि अब त्यो अन्त मनलाई चाहिँ समन गर्नु तिनीहरूलाई सङ्ग गर्नु चाहिँ दुस्सङ्ग गर्नुमा चाहिँ मन फिर्काउनु भयो यता भगवान्तिरै व्यथा लाउनु भयो। ती दुस्सङ्ग गर्नु भएन। कोही ग्रामीण जनहरूसँग अब त्यहाँ केही वार्तालाप ग्राम्य जनेषु कथा विघात भन्ने कामहरूले पढेका थियौँ। हो त्यस्तो उहाँले व्यथा धारण गर्नुभयो। तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकश्यपु राजन अकरोद अघम आत्मजे। अब त्यहाँ भन्दै हुनुहुन्छ युधिष्ठिर राजालाई नारद ऋषिले तस्मिन् महाभागवते महाभागवत हुनुहुन्छ अत्यन्त श्रेष्ठ महाभागवत पूज्य भागवत श्रेष्ठ भागवत महाभागे भाग्यमानी भाग्यशाली महात्मनि महात्मनि भनेको पूज्य आत्मा छ शुद्ध आत्मा छ जसको अर्थात् शुद्ध स्वरूप भएका भनौँ यहाँ शुद्ध स्वरूप भएका महाभागवते तस्मिन्। अब हिरण्यकशिपुले त्यस्तालाई के गर्यो हे राजन त्यस्तो आत्मदेखि छोरालाई प्रहलादमा अकरो अघम अकरो पाप गरौँ अघम भनेको अपराध गरौँ। अब कसरी अब पुत्रान विप्रकुलान स्वान पितर पुत्र वत्सला हुन त पुत्रको प्रेम गर्थे माता पिताहरू पितर ए ददर्छ ए यहाँ रहेछ अघमा आफ्नो चाहिँ युधिष्ठिरले बताउँदै हुनुहुन्छ। अब प्रश्न राख्नुहुन्छ हे देवर्षे एतत् सुब्रत हे देवर्षे सुब्रत सन्त शिरोमणि सुब्रत देवर्षे एतत् वेदितुं तपाईँबाट यो कुरा जान्न इच्छा गर्छु। किनभने यदा आत्मदाय शुद्धाय पिता के गर्नुहुन्छ फेरि साधवै आत्मदाय सज्जन पुत्रमा पिताले शुद्ध भएका त्यही पनि त्यसमा पनि
अघम अजायत कसरी चाहिँ पाप त्यस्तो अपराध गरे त? हुन त अब के छ, पुत्रवत्सला पितरः, अब पुत्रमा प्रेम गर्ने भएका पिताहरू जो छन्, स्वान विप्रतिकूलान पुत्रान, अब ती प्रतिकूल छन्, आज्ञा पालन गरेनन् भने पनि तर शिक्षार्थम उपलब्धन्ते, शिक्षाका लागि चाहिँ डाँड त छ, तैँले यसो गरिस्, यो शिक्षा योग गर भनेर अब तिनीहरूलाई गर्छन्। तर अन्यलाई चाहिँ के गर्छन् त? अन्यलाई त गर्दैनन्, पिता र पुत्रवत्सला हुन्छन्। शिक्षार्थम एवं उपलब्धन्ते, शिक्षा दिनको लागि सिकाउनको लागि चाहिँ यस्तो होइन उस्तो होइन भनेर अब उपलब्धन्ते तिनीहरूलाई चाहिँ अनि यस्तो नगर उस्तो नगर, एक दुई खेप पड्काएर पनि त्यो कर्ममा लाउँछ। त्यतिखेर बत्सल हुँदैन, त्यति भित्र मनमा चाहिँ बत्सल हुन्छ प्रेम, बाहिरी चाहिँ अब त्यसलाई अलिअलि उ गर्दा पनि औषधि पो गरे हो भन्ने ठान्छ। अब पुत्रवत्सला पितरः स्वान प्रतिकूलान विप्रतिकूलान, प्रतिकूल कर्म गरे भने पुत्रान उपलब्धन्ते, शिक्षार्थम, शिक्षाको लागि चाहिँ है। नभए त अपरः अघम न एव, त अपर भनेको त्यो अरू अर्थात् शत्रु जस्तो भएर चाहिँ अनि त्यस्तो अपराध चाहिँ छोरालाई गर्दैन। बाबुले बाहिर बाहिर गरे पनि भने पनि भित्रबाट चाहिँ प्रेम राख्छन्, पुत्रवत्सल हुन्छन्, पितरः भवन्ति। अब ती त उसमा त उनको मात्र गुणै गुण थियो त। अब किनभने किमुत अनुबसान, के भन्नु त, अनुबसान बस्छन्, साधु सन्त छन् ती पुत्रहरू, तादृशान त्यस्ता छन्। फेरि गुरुदेव तान, गुरुहरूलाई चाहिँ देवतै तुल्य मान्ने छन्, सज्जन छन् भने अब उहाँले भन्ने हुन्छ, हे प्रभु एतत्, हे ब्रह्मन, हे प्रभु एतत् कौतूहलम अस्माकं कौतूहलम विधमः, यसलाई नाश गरिदिनु होला। यो कौतूहल आश्चर्य लाग्यो मलाई, यो मेरो आश्चर्यपनलाई नाश गरिदिनु होला। किन? पुत्राय पितुः यद्देश, अब यस्मात् कारणात्, अब किनभने पितुः पुत्राय द्वेष, अब त्यस्ता प्रकारको पुत्रलाई किन त्यसो गर्दैछ? द्वेष मरणाय प्रयोजित, मार्नको लागि त्यस्तो पाप अपराध गर्दैछ यो जीव भने यो के कुरा हो? मलाई कौतूहलम आश्चर्यम, अत्यन्त आश्चर्य लाग्यो। यो आश्चर्यलाई विधम, अब यसलाई हटाइदिनु होला, नाश गरिदिनु होला भनेर यस्तो प्रकारको मन। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे प्रह्लाद चरिते नाम चतुर्थोऽध्याय। हरे नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहम्।